हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। यही मिति 2078 साल वैशाख 12 देखि 15 गतेसम्म हुने सत्सङ्ग प्रवचन श्रदय हरिबोहराको मुखारविन्दबाट हुन गइरहेको हुँदा सम्पूर्ण भक्तजनहरूलाई प्रवचन श्रवण गर्नुहुन हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 5 रिठेभिर सेतीदेवी मन्दिरमा। समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। आयोजक रामेछाप कल्याणकारी सङ्घ। जयष्टीको प्रतीक्षामा रहनुभएको छ सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। अब हामी विशेष कुराकानी गर्छौँ 2078 सालमा कुन कुन राशिलाई शनिदेवको प्रभाव पर्दैछ। हामीले 2078 सालका 12 राशिमा तपाईँ सामु जानकारी दिइसकेका छौँ। 12 राशिमा कुन राशिले के कस्तो काम गर्ने, व्यापार बिजनेस, ठेगापट्टाको काम, स्वास्थ्य सम्बन्धीका क्षेत्र, जागिर सम्बन्धीका क्षेत्र, दाम्पत्य जीवनका क्षेत्र, माया प्रेमका कुराहरू के कस्ता छन् त यी सम्पूर्ण विषयमा चाहिँ हामीले तपाईँ सामु 12 राशिका भिडियो पठाइसकेका छौँ। र अब हामी आज कुराकानी गर्छौँ 2078 सालमा शनिदेवको कुन कुन राशिलाई प्रभाव पर्दैछ त यी हुन् 5 राशि। 5 राशिमा शनिदेव भन्ने बित्तिकै के छ त भन्दाखेरि अलिकति गरेको काममा सक्षम नहुनु, बिचमा अवरोध र बाँधा हुनु, अनि हुन हुन खोजेको काम रोकिनु, आफन्तबाट पनि साथ र सहयोग नपाउनु, जुनसुकै काम गरे पनि त्यो काम बिचमा अवरोध र बाँधा हुन्छ। दर्शकबिन हामीले कुरो के बुझ्नु पर्यो त भन्दाखेरि पहिला कुन राशिलाई शनिदेवको प्रभाव पर्दैछ पहिला राशिमा जानकारी म जानकारी गराउँछु। राशि जानकारी गराइसकेपछि यो समस्याको समाधान के छ त अब शनिदेवको त प्रभाव पऱ्यो, अनि शनिदेवको प्रभाव परिसकेपछि शनिका ग्रहलाई कसरी दोष मेटाउने, अनि शनिदेव भगवान्बाट हामी कसरी चाहिँ पार हुने अथवा शनिदेव भगवान्लाई हामीले कसरी खुसी बनाउने यी विषयमा पनि तपाईँ सामुमा जानकारी दिनेछु। कुन कुन राशिलाई चाहिँ शनिदेवको प्रभाव परेको छ, पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि र तुला राशिलाई वर्षभरि 2.5-7.5 दशा त लागिरहेको छ। जो तपाईँको मिथुन राशि छ अनि तुला राशि छ यो वर्षमा के छ त भन्दाखेरि 2.5-7.5 दशा चलिरहेको छ। अर्को राशि रहेको छ कुम्भ राशि, वर्षभरि 5.5-7.5 दशा। सुन्नुहोस् कुम्भ राशिलाई पनि यस वर्षभरि 5.5-7.5 दशा रहेको छ। अब अर्को राशि रहेको छ यो वर्षभरि तपाईँको शनि भगवान्को प्रभाव पर्ने अर्को राशि रहेको छ धनु राशि। धनु राशिलाई पनि काममा बिचमा अवरोध र बाधा आउने अनि काममा समस्या उत्पन्न हुने शनिदेवको भगवान्को चाहिँ प्रभाव पर्दैछ। शनिदेवले चाहिँ तपाईँ यहाँ यति राशिवटा 5 राशि यी कुन कुन हुन् त भन्दाखेरि मिथुन, तुला, कुम्भ, धनु अनि मकर यी राशिलाई चाहिँ शनिदेव भगवान्को प्रभाव परिरहेको छ। अब शनिदेवको भगवान्को शनिदेव ग्रहले त यतापट्टि गएर दोष दियो, अब समस्याको समाधान कसरी गर्ने भनेपछि हामीले के बुझ्नु पऱ्यो भने वर्षभरि अडिया भनेको अडिया नै भइहाल्यो होइन, अनि वर्षभरि आध्या भनेको जब आदि भयो, वर्षभरि मध्य भनेको बिच भागमा, अन्त्य भनेको सकियो। जब शनिदेवको प्रभाव कति बेला पर्छ भन्दाखेरि सुरुमा शनि ग्रह लाग्ने बित्तिकै अलिकति असर गर्छ, बिचमा मध्य भइसकेपछि भन्दा पनि अनि अन्तिममा गएर फेरि सकिने बेलामा पनि शनिदेवको भगवान्को शनि ग्रहले चाहिँ अलिकति दोष दिन्छ, सुरुमा पनि एकदम गाह्रो बनाउँछ अनि छोड्ने बेलामा पनि एकदम गाह्रो बनाउँछ। जब शनिदेवको दोषले अथवा शनि ग्रह लाग्यो भने चाहिँ यस्तो हुन्छ, जब मध्य भनेको चाहिँ मध्य भागमा रह्यो होइन, अन्त्य भनेको सकिन लाग्यो, वर्षभरि भनेको त्यो वर्षभरि नै भइहाल्यो। अब जब शनिदेव भगवान्को ग्रह छन् अनि जब चाहिँ शनि ग्रह चलिसकेपछि हामीले के गर्नु पर्छ भन्दाखेरि कसरी यो समस्याको समाधान गर्ने, बिहान उठ्ने, बिहान उठिसकेपछि शुद्धतामा रहने, ब्रह्मचारीमा रहने, भगवान् शनि भगवान्को पूजापाठ गर्ने, विष्णु भगवान्को हो। दर्शकबिन जब हामीले चाहिँ पिपलको रूपमा गएर पूजापाठ गर्नु पऱ्यो, बिहान उठ्ने बित्तिकै पिपलको रूपमा गएर पूजापाठ गरिसकेपछि हे भगवान् मैले गरेका काम सक्षम रहन्, आँखा चिताएको कुरा पुगोस्, भोलेको कुरा पनि सिद्ध रहोस्, भगवान् सदा सर्वदा दाहिने बसुन्, आँखा चिताएको कुरा पुगोस्, मैले गरेका काममा कतै गल्ती विरम भएमा पनि हे शनिदेव भगवान्, हे विष्णु भगवान् मेरो काममा सक्षम रहोस्, हजुर सदा सर्वदा श्रीमा बस्नु होला भनेर शनि भगवान्को पूजा गर्नु पऱ्यो। अनि शनिको पूजा यसरी के गर्नु पऱ्यो भन्दाखेरि ब्रह्मचारीमा रहनु पऱ्यो, शुद्ध रहनु पऱ्यो, त्यो दिन माछा मासु शनिबारको दिन खानु भएन।
अब हामीले पूजा पाठ गर्छौँ, सन्ध्या भगवान्को पूजा गर्छौँ, माछा मासु नखाइकन एक भक्ति बस्छौँ, बिहान शुद्धता खान्छौँ, बेलुका पनि खानेकुरा नखाइकन कुनै पनि फलाहार होइन शुद्ध रोटीहरू दुधबाट बनेका कुराहरू खाने चाहिँ काम गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ, शनिदेव भगवान्ले रक्षा गर्नुहुन्छ। अब शनिदेव भगवान् 2078 सालमा चाहिँ यी पाँचवटा राशिहरू रहिरहेको छ, पाँचवटा राशिलाई पनि अब हामीले के गर्नु पर्यो भन्दाखेरि कुनै पनि पिपको रूपमा गएर पूजापाठ गर्ने दियो बाल्ने त्यो पनि सकेन भने के गर्ने त भन्दाखेरि फलाम दान, उन दान, सुन दान होइन यी यावत कुराहरूको दान पनि हामीले गर्न सक्छौँ। 2078 सालमा शनिदेवको यो प्रभाव छ भने 78 साल लागिसकेपछि यानि कि वैशाख 1 गते कसैलाई चाहिँ हामीले चाहिँ केही दान दिने अथवा कुनै पनि दिन दुखीलाई दान दिउँ, साधु सन्तालाई दान दिउँ होइन, गुरुदेवहरूलाई हामीले सधैँको केही दान दिउँ, अपाङ्गलाई केही दान दिउँ, असहायलाई पनि हामीले केही दान दिउँ वैशाख 1 गते भने पनि यो ग्रहले चाहिँ हामीलाई केही राम्रो अथवा काममा सक्षम हुनसक्छ। त्यो पनि हामीले सकेन भने कुनै पनि हामी देश परदेश विदेशमा छौँ भने के गर्नु पर्छ भन्दाखेरि शनिदेवको भगवान्को नलाग्नका लागि कुनै पनि मठ मन्दिरमा अथवा शनिदेव भगवान्को मन्दिरमा सङ्कट मन्दिरको मन्दिरमा गएर पनि हामीले दर्शन गर्न सक्छौँ, सङ्कट मन्दिरको पनि पूजापाठ गर्न सक्छौँ, पिपलको रुखको पनि पूजापाठ गर्न सक्छौँ। र त्यति पनि हामीले गर्न सकेनौँ भने देश विदेशमा रहेका छौँ भने पनि हे शनिदेव भगवान् मैले गरेको काम सक्षम रहोस्, जति काम गरे पनि त्यो काममा बिचमा यदि अवरोध र बाधा हुन्छ भने मैले जानी नजानी गल्ती गरेको छु भने पनि हजुर सदा सर्वदा दाहिने बस्दिनु होला, मेरो काममा सक्षम रहोस् भनेर चाहिँ शनिदेवको पूजापाठ गर्ने अथवा पूजापाठ गर्ने ठाउँ नभए पनि कुनै पनि चाहिँ चोखो ठाउँमा फुलबारीमा तुलसीको फेदमा गएर भगवान् विष्णुको नाम लिएर चाहिँ बत्ती बालिदिनु भयो भने पनि अगरबत्ती बालिदिनु भयो भने पनि तपाईँको समस्या समाधान हुन्छ। त्यो पनि यदि सम्भव छैन भने आफूले हातमुख धोएर शुद्धता रहेर मनमनले हे शनिदेव भगवान् मैले गरेको काम सक्षम रहन् भन्नुभयो भने तपाईँको 2078 सालमा पनि राम्रो हुनेछ। दशबिन शनिदेवको ग्रह लाग्ने बित्तिकै हात दिनु पर्दैन, विष्णु भगवान् त एकदम शक्तिशाली हुनुहुन्छ, विष्णु भगवान्को कुनै पनि हामीले जति व्याख्या गरे पनि जति बयान गरे पनि त्यो कमी नै हुन्छ, किनकि जब विष्णु भगवान्को पूजापाठ गर्नु पऱ्यो, पिपलको पूजापाठ गर्नु पऱ्यो, पिपलको महत्त्व ठुलो छ, पिपल के हो र पिपल हाम्रा चाहिँ कस्ता कस्ता कार्यमा हामीलाई चाहिँ प्रयोग गर्नमा ल्याउन सक्छौँ र पिपलको चाहिँ त्यो परपूर्वकालदेखि नै किन यसरी शुभ कार्य र मरु कार्यमा पनि चलन भयो त त्यसको पनि हामी छुट्टै तपाईँसम्म भिडियो पठाउने नै छौँ अथवा अन्य विषयवस्तुका भिडियोहरू तपाईँसम्म हामी लिएर आउनेछौँ। तर अहिलेको लागि चाहिँ 2078 सालमा यी पाँच राशि होसियारपूर्वक काम गर्नु पऱ्यो, हो काम त गर्नु पऱ्यो तर बिचमा अवरोध र बाधा हुनसक्छ, मलाई शनि ग्रह लागेको छ म काममा अलिकति होसियार हुनु पऱ्यो, मैले गरेको काममा बिचमा अवरोध र बाधा नहोस् हे शनिदेव भगवान् जुनसुकै काम गरे पनि हजुर दाहिने बस्दिनु होला भनेर शनिको पूजा गर्नुभयो, आफू हिँड्दाखेरि डुल्दाखेरि ख्याल गर्नुभयो अनि काम गर्दाखेरि विचार गर्नुभयो किनकि मेरो ग्रह अलिकति कमजोर छ भनेर तपाईँले चाहिँ आफूले चाहिँ ख्याल गर्नुभयो भने यी समस्याबाट आँतिन पर्दैन। शनिदेव भगवान्का समस्या विभिन्न हुन्छ, काममा बिचमा अवरोध र बाधा रोकिनु, ज्यानमा अल्यासपन हुनु, राम्रै कुरा बोल्दा पनि यदि सुत्नु, आफन्तले पनि साथ र सहयोग नगर्नु, हुन हुन खोजेको काम रोकिनु, बिचमा अवरोध र बाधा हुनु, जुनसुकै काम गरे पनि त्यो काममा नराम्रो हुनु, आफन्तबाट पनि कहिल्यै पनि सुख शान्ति नहुनु, एकदम शिरमा कति टाउको कति दुख्ने होइन अल्यासपन हुने यस्ता विभिन्न समस्या आउन सक्छन्। तर यो समस्याको समाधानका लागि हामीले वैशाख 1 गते 2078 साल आउँदैछ, वैशाख 1 गते कसैलाई दान दिन दुखलाई दान अथवा भान्जा भान्जीलाई कुनै पनि घरमा कोही नयाँ पाहुना आउँछ भने त्यसलाई चाहिँ केही दान, गुरुहरूलाई दान अनि मन्दिरमा गएर पनि त्यो कुनै पनि मठ र मन्दिरमा गएर भगवान्को नाममा मेडी गरेको काम सक्षम रहनु भनेर मठ मन्दिरमा बसेका ती साधु सन्तालाई पनि हामीले केही दान गऱ्यौँ भने राम्रो हुन्छ। त्यति गर्न पनि सकेन भने घरमा चोखो ठाउँमा तुलसीको फेदमा लगाएर बेलुका सन्ध्याकालमा बत्ती बालिदिने हे शनिदेव भगवान् मैले गरेका काम सक्षम रहन् आँटी चिराएको कुरा पुगोस् भन्ने। तर हामीले हिँड्दाखेरि अनि डुल्दाखेरि कार्य गर्दाखेरि चाहिँ एकदम मात्रामा होसियार रहनु पऱ्यो, किन त भन्दाखेरि मलाई शनिग्रह चलिरहेको छ, शनि ग्रहले मलाई असर गर्छ कि भनेर चाहिँ आफूले ख्याल गर्नुभयो भने त्यति ठुलो आँतिनु पर्दैन। शनि दशा लाग्ने बित्तिकै जब शनि ग्रह चल्ने बित्तिकै आँतिनु पर्दैन। तपाईँको जन्म कुण्डलीमा शनि कुन घरमा छन् त निज घरमा छन् भने केही असर पर्न सक्छ, तर शनि आफ्ना सक्रिय घरमा छन् भने त्यति हामीसँग बाँधा र अवरोध पर्दैन। दशबिन आफ्नो कार्यलाई निरन्तरको साथ अघि बढाउनु होला, कार्य नै पूर्ण छ, कार्य सर्वसृष्टि छ, हामीले कार्यलाई चाहिँ सर्वसृष्टिका साथ कार्य गर्नुपर्छ, कार्यमा हामी कहिल्यै पनि कन्जुस गर्नु हुँदैन। 2078 सालको तपाईँ र तपाईँको परिवारमा सुख शान्ति होस् अनि आँटेर चिताएको कुरा पुगोस्, 78 सालमा जति यो 77 सालमा दुःख कष्ट पीडा उल्का उपाधि इत्यादि छन्, यी रोग छन् अनि तपाईँका अधुरा काम छन् नि ती काम पनि पुरा हुन्, कहिल्यै पनि दुःख र कष्ट पीडा नपरोस्, देवादिदेव महादेव अनि राष्ट्रदेव पशुपतिनाथले तपाईँ
अनि तपाईको परिवारमा सुख शान्ति समृद्धि छाओस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्। म त रात दिन भगवती कालीसँग जय होस् टिभीबाट यो प्रार्थना गर्दछु। जहिले जय होस् टिभी हेर्नु भएको छ तपाईको पनि जय जय होस्, जहिले हेर्नु भएको छैन तपाईको पनि जय जय होस्। जहिले यो चिन्नुहुन्छ हेर्नुहुन्छ कृपया लाइक कमेन्ट शेयर र सब्स्क्राइब पनि गर्न नभुल्नु होला भन्दै क्यामेरामेनमा भगवती आचार्यलाई विशेष धन्यवादका साथ नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।